नमस्कार दर्शक बिनहरु, सुजिताको मोबाइल भेटियो, प्रहरी भन्छ चप्पल खोज्दैछौँ। यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। मृत फेला परेकी चितवनको राप्ती नगरपालिका तिनकी सुजाता भण्डारीको मोबाइल फोन भेटिएको छ। प्रहरीका अनुसार उनको शव भेटिएको स्थान नजिकै मोबाइल भेटिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्य बहादुर थापाले मङ्गलबार आज दिउँसो 2:15 बजेतिर मोबाइल भेटिएको जानकारी दिएका छन्। मोबाइल त भेटियो, अब चप्पल हामी खोज्दैछौँ उनले भनेका छन्। उनका अनुसार सुजाताले प्रयोग गरेका सामान भेटिएपछि अनुसन्धानमा सहज हुनेछ। बिस्को बोतल, पैसा, मोबाइल, झोला भेटियो उनले भने। अब चप्पल भेटियो भने मुख्य घटनास्थल यही ठाउँ भन्ने अनुमान गर्न सकिन्छ। कल डिटेल रेकर्डबाट पनि घटनाको अनुसन्धान भइरहेको छ। सब फेला परेको स्थानभन्दा करिब 20 मिटर पर मोबाइल फेला परेको हो। मोबाइलमा मेमोरी कार्ड भेटिएको तर सिम कार्ड भने नरहेको प्रहरीले जनाएको छ। सुजाता बेपत्ता भएको 10 दिनपछि गएको आइतबार सडेको अवस्थामा स्थानीय ब्रह्मस्थानी सामुदायिक वनमा उनको शव भेटिएको थियो। शव परीक्षणका लागि सोमबार राति काठमाडौँ पठाइएको थियो। घटनाको सत्य तथ्य पत्ता लगाउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र चितवनका प्रहरी अधिकारीहरू लागि परिरहेका छन्। वास्तवमा सुजाता भण्डारीको हत्या भएको हो या आत्महत्या हो, यो विषयमा अब चाँडै प्रहरीले केही न केही सुराग पत्ता लगाउने नै छ। तपाईँहरूलाई के लाग्छ यस विषयमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।